imagecover.com. बजाङ्गी राजा जयपृथ्वी बहादुर सिंह माओली जाँदा उनको मनोरञ्जनका लागि गोरु जुधाई र देखाइएको र त्यसपछि विकसित भएको गोरु जुधाई र मनोरञ्जन लिने परम्परा अहिले पनि कायमै छ। गोरु जुधाउने ठाउँका रूपमा प्रख्यात नुवाकोटको तारुकामा यस वर्ष पनि धुमधामका साथ मेला सम्पन्न भएको छ। जिल्लाका विभिन्न स्थानमा गोरु जुधाई हुने भए पनि विगत 13 वर्षदेखि तारुका र बेत्रावतीमा व्यवस्थित तरिकाले यो मेला आयोजना हुँदै आइरहेको छ। यस वर्ष तारुकामा 23, बेत्रावतीमा 8 र खले गाउँमा 16 हल गोरुको भिडन्त भएको छ। मेलामा हरेक वर्ष नुवाकोट, रसुवा, काठमाडौँ, थादिङ लगायतका जिल्लाबाट हजारौँको संख्यामा दर्शकहरूको सहभागिता रहेको थियो। आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्नका लागि गोरु जुधाई मेलालाई व्यवस्थित बनाउँदै आएको मेला आयोजक समितिका सदस्य चक्रबहादुर डङ्गोले बताउनुभयो। बाबुबाजेले गर्ने गरेको कार्यक्रमले हामीले यसलाई निरन्तरता दिने र विकसित रूपमा चाहिँ आन्तरिक पर्यटन भुजाउने यो जाडोको मौसमको माघे संक्रान्तिलाई अलिकति चाहिँ भन्न आनन्दसँग बसेर चाहिँ मनोरञ्जन लिने चाहिँ व्यवस्था गर्न खोजेको हौँ। प्रतियोगितामा सहभागिता गराउने र आफूले पालेको गोरुले प्रतियोगिता जितोस् भन्नेमा किसानहरूको प्रतिस्पर्धा नै चल्दछ। विभिन्न ठाउँबाट मेला फर्न आएका दर्शकहरू पनि गोरुहरू बीचको आक्रामक जुधाईले रमाइरहेका थिए। यो वर्षदेखि सुरु भएको स्थानीय कला संस्कृति छल्कने झाँकी, सांस्कृतिक कार्यक्रम, स्थानीय र लोक भजन लगायतका कार्यक्रमले मेलाको आकर्षण बेग्लै बनेको थियो। महोत्सवलाई 2062 सालदेखि स्थानीय युवाहरूले संस्कृतिको संरक्षण तथा पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले यसको व्यवस्थापनमा सक्रियता देखाइरहेका छन्। इतिहास र परम्पराबाट विकसित भएको यो मेला मनोरञ्जनको माध्यम र खेल जात्रा बनेको छ। इमेज समाचारका लागि रसुवाबाट मनिता कोइरालाका साथ सुजित भण्डारी, नुवाकोट। For more news and updates, subscribe, like and follow.